फर्स्टमा प्रपोज आई लभ यु चाहिँ मैले नै गरेको हो अनि त्यस माया गर्छ मेन त धेरै नै। शब्द पाए तिमी अर्थ बनिदेऊ यो जिन्दगीको सहारा बनिदेऊ न इज भेरी सपोर्टिभ सपोर्टिभै भन्नु पर्यो तर अलिकति एटिट्युड प्रब्लम छ अलिकति सामर्थ्य बनिदेऊ न अँधेरीमा तिमी जुन बनिदेऊ न तिम्रो मायाले डोर्याउन मलाई तिम्रो छाया नै बनाउन मलाई लैजाऊ न तिमीसँगै जहाँ तिमी र म पाना भए तिम्रो नाम भरिदेऊ ओठमा हाँसो भरिने विचार बनिदेऊ न गुनगुनाउँछु तिमी स्वर थपिदेऊ न मन बहलाउने केही मन्त्र गरिदेऊ न तिम्रो मायाले डोर्याउन मलाई तिम्रो छायाले बनाउन मलाई लैजाऊ न तिमीसँगै जहाँ तिमी र म न मनको दूरीले न समयको खेलले न त दो बाटोले छुटाउन सकोस् न झुटो संसारले न जितन हारले न कुनै शङ्काले नै टुटाउन सको म पछि पछि तिमी अघि अघि तिम्रो कदममा चलेर जहाँ लग म त पछ्याइरहन्छु आँखा बन्द गरेर तिम्रो मायाले डोर्याउन मलाई तिम्रो छायाले बनाउन उसले अब जति जे गरे पनि लास्टमा मसँगै आयो नि त मसँगै भयो सो मलाई चाहिँ सपोर्ट नै भनौँ त्यो मनपर्छ एज अ गर्लफ्रेन्ड बोयफ्रेन्ड अब कस्तो भयो सबै बिताइसक्यो एज अ हस्बेन्ड वाइफ कस्तो हुन्छ नि थाहा छैन अहिलेसम्म त राम्रो भइरहेछ अहिलेसम्म राम्रै भइरहेछ त्यो सबै चिज एक्साइटिङै लागिरहेछ जे चिज पनि फर्स्ट टाइम होप राम्रै हुन्छ सबै चिज होइन त्यही नै हो लभ यु बनाउन मलाई